सम्बन्धी उद्योग व्यवसायलाई कतिको गाह्रो अप्ठ्यारो अनि इन्फ्रास्ट्रक्चर सबै कुरो मार्केटमा मन्दी प्रोडक्टमा डिमान्ड छैन उद्योगहरू धराशायी भइरहेका छन् सबै ब्याङ्किङमा पनि अप्ठ्यारो आइरहेको छ लिक्विडिटी छ तर उठिरहेको छैन बजारमा सटरहरू खाली भइरहेका छन् यी सबै इन्डिकेटर्सहरू के छन् भने यसले धेरै ठुलो अवस्था गम्भीर रहेको देखाइरहेको छ देशमा एउटा चुनौतीको समयमा हामी सबैको लागि हामीले यसलाई यसरी बुझ्नुपर्छ कि अहिलेको गाह्रो अप्ठ्यारो तपाईँले सोध्नुभयो यो सबै जुन कुराहरू छ यो अब यसमा आठ घन्टाको लोड सेडिङको पनि यसले नयाँ सेड्युल आएको छ झन् कस्ट बढ्ने र नेपालको आफ्नो जुन एउटा भौगोलिक अवस्था पनि छ हामी एउटा ओपन बोर्डरको समस्या छ हामी विभिन्न थरीले प्रेसरमा छौँ हाम्रो ट्याक्स स्ट्रक्चर धेरै हाई छ प्रोडक्टहरूको अब काहीँ इन्डस्ट्रीलाई बचाउनु छ भने ट्रेडिङ मरिरहेको छ काहीँ ट्रेडिङलाई बचाउनु छ भने उद्योग मरिरहेको छ र यो अवस्थामा एउटा ब्यालेन्स गरेर यो कन्ट्रीलाई अगाडि निकाल्नको लागि के गर्नुपर्छ भन्ने कुरोमा सरकारले धेरै ठुलो स्टडी ग्रुप बनाउनुपर्छ मलाई जस्तो लाग्छ अहिलेको अवस्था चाहिँ एकदमै गम्भीर अरू किन भइरहेको छ भने हामी हेरिरहेका छौँ कि रेगुलर सरकारको रेभेन्यू हेरौँ जुन इन्डिकेटर सरकार चल्ने आखिर यो देशमा इन्फ्रास्ट्रक्चर विकास भएन भने ठुला ठुला उद्योगहरू लागेका छन् सिमेन्टका इन्फ्रास्ट्रक्चरका ती सबै फेल भइरहेका छन् अब सरकारले खर्च गर्ने पऱ्यो खर्च गर्नको लागि रेभेन्यू आउनु पऱ्यो त्यहाँ रेभेन्यू पनि मार परिरहेको छ हुन त रेमिटेन्स बढेको छ पोजिटिभ इन्डिकेटर्सहरू के छ भने पैसा थन्किएको छ पैसा थन्किएर पैसा नेट प्रेजेन्ट भ्याल्यु अफ क्यास हामी जुन पढेका छौँ वर्षौँ अगाडि र त्यो एउटा सिद्धान्त हो कि त्यसको भ्याल्यु घट्छ पैसा थन्किएर हुँदैन पैसा रोटेसनमा हुनुपर्छ मान्छेसँग घरमा आम्दानी हुनु पऱ्यो आम्दानीबाट खर्च हुनु पऱ्यो खर्चबाट फेरि ट्याक्स जानु पऱ्यो ट्याक्सबाट फेरि इन्फ्रास्ट्रक्चर बन्नु पऱ्यो इन्फ्रास्ट्रक्चरबाट फेरि मार्केटमा पैसा आउँछ यो एउटा सर्कल हो तर अहिले के भइरहेछ भने हाम्रो देशमा जुन यो व्यथा छ अहिले यो चारैतिर अव्यवस्था हाम्रा नीति नियम कानुनहरू पालना नभएर हामी खराब भएका हाम्रा ब्याङ्किङ सेक्टरहरू एकदमै अनियमित रूपले चलेको अवस्था हाम्रो सहकारी संस्थाहरू डुबेको माइक्रो फाइनेन्सहरू डुबेको यो सबै जनताको पैसो काहीँ न काहीँ गएर अड्किएको छ फसेको छ र त्यसमाथि यो फसेको पैसोले गर्दा रोटेसन भइरहेको छैन यी सबै कारणले धेरै ठुलो व्यापक मन्दी अहिले चलिरहेको छ र साथै यसलाई उभो लाग्ने पनि कुनै ठाउँ देखिरहेको छैन सबभन्दा ठुलो च्यालेन्ज यो हो यो चाहिँ तपाईँको जुन कोरोना महामारीपछि अलिकति चाहिँ स्टेबल हुने अवस्थामा थियो त्यो हुँदाहुँदै पनि देशमा सबैतिर अलिकति आर्थिक मन्दीको चपेटा चाहिँ देखिएकै हो तर यो होइन कि यसरी स्टेबल हुनै नसके सर्भाइभ हुनै नसक्ने खालको चाहिँ अवस्था होइन ओभरअलमा तपाईँको 10% जति आर्थिक मन्दीले नोक्सानी चाहिँ गरेकै छ त्यस्तो घटेको भन्ने अवस्था पनि खासै छैन जति चाहिँ हाम्रो कस्टमरहरू नियमित रूपमा चाहिँ सपिङ मलमा जानुपर्छ किन्नुपर्छ भन्ने एउटा कन्सेप्टमा हुनु नथ्यो अहिले त्यो ग्राफ चाहिँ हाई लेभलमा पुगेको छ र त्यो चाहिँ वैदेशिक कारण धेरै कुराहरूले गर्दाखेरि अलिकति चाहिँ यो चाहिँ देशको अवस्था त्यसले गर्दा चाहिँ अलिकति फ्लक्चुएट भएको अवस्था चाहिँ हो तर त्यस्तो विकरालै हो भन्ने कुरा चाहिँ होइन र अलिकति सरकारले ध्यान दिए र यसरी चाहिँ सपिङ मलहरूमा मान्छेको चाहिँ आगमन बढिराखेको अवस्थालाई अलिकति प्रोत्साहन गर्ने त्यही अनुसारको चाहिँ नीति नियमहरू निर्माण गर्ने बोर्डर एरियामा अलिकति त्यो बोर्डर चाहिँ टाइट गरिदिने देशको नीतिलाई अलिकति कार्यान्वयन गराउने र चोरी पैठारी र क्यारिङको चाहिँ समस्यालाई समाधान गर्ने हो भने भविष्य उज्जवल देख्छु थोरै केही चाहिँ आर्थिक मन्दीको कारणले अलिकति पातलिएको हो कि भन्ने चाहिँ हो तर पनि ग्राहकको माया सधैँ भाटभटेनले चाहिँ ग्राहक ओरिएन्टेड कस्टमर चाहिँ ओरिएन्टेड कामहरू स्किमहरू हरेक कुराहरू चाहिँ पहिला आफ्नो आम उपभोक्ताको चाहिँ माग र उहाँहरूको चाहिँ आवश्यकतालाई परिपूर्ति गरिरहेको हरेक सङ्कटमा चाहिँ भाटभटेनी अग्रस्थानमा उभिएको जस्तो तपाईँको चाहिँ भूकम्पको बेला भन्नुहोस्
नाकाबन्दीको बेला भन्नुहोस् र यो चाहिँ कोरोना महामारीको बेला भन्नुहोस्, हामी अग्रभागमा रहेर सक्दो सेवा सुविधा साथै सहयोगको भावनाले हामी चाहिँ ग्राहकलाई पहिलो प्रायोरिटीमा राखेर काम गर्ने भएको हुनाले हामी त्यस्तो चाहिँ अनावश्यक नाफा भन्दा पनि एउटा सेवामूलक भावनाले अघि बढेको एउटा संस्था भएको हिसाबले हामीलाई त्यति धेरै गाह्रो छैन, ग्राहकहरूले एकदमै माया गरिदिनु भएको छ। इटालीमा जस्तै 3,000 पर्ने साडी हामी यहाँ 1,800 यस्तोमा पाउँछौँ। अब हामीलाई एउटा दुईवटा साडी किन्ने होइन, 10-15 किन्नुपर्छ बिहेमा, त्यही भएर अलिक पैसा बचत हुन्छ भनेर आएको, महँगोले नै जस्तो लाग्छ मलाई होइन। अनि हामी आउने भनेको बिहा बोटुलमा हो, पूजा व्रत बन्दमा हो, धेरै धेरै लुगा लिन दुई चारवटा लिनुपर्छ त हामी हुँ लिन्छौँ, त्यो मतलब भएन कि। यो चाहिँ हामीलाई दुःख किन भइरहेछ भने यो डेली व्यापार हुन्छ, डेली लानेले गर्दा यो कहिले काहीँ आउनेलाई दुःख भएको क्या, अरू केही होइन। अब अलिक महँगो पनि छ, अनि त्यही महँगोले गर्दा जोगमुनी अलिक खुला जस्तो लागेर अलिक सस्तो दाम जस्तो लागेर प्रायः मान्छे सबै जोगमुनी आउने गर्छन्, त्यही भएर पनि बन्दी भयो जस्तो भएका होला नि मलाई। हाम्रो चिनी जस्तो जोगमुनीमा 70 रुपियाँ किलो भेट्छ, हाम्रो विराटनगरमा त्यही चिनी 110 रुपियाँ किलो भेट्छ, अलि मान्छे लानु गाह्रो परिहाल्छ, 5 किलो ल्यायो भने 300 फरक परिहाल्छ, 200-300 रुपियाँको लगाउनु भयो। अब मान्छेले अलिअलि पैसा लाग्यो यहाँबाट लिएर त्यस्तै लिएर घरको लागि युज गर्नु लाग्छ, त्यही हो सर। अब अरू सामान त अलिअलि सामान भन्सारी कटेर जान्छ, अब गरिब मान्छेहरू छ कमाउँछ दुई चार पैसा, त्यही हो सर। कोभिड-19 फर्कनुपर्ने हुन्छ। अब कोभिड-19 झन्डै लगभग 4-5 महिना जति सबै कुराहरू लकडाउन भयो, लकडाउन भइसकेपछि उत्पादन घट्यो अथवा उत्पादन बन्द भयो, उपभोग पनि घट्यो, मान्छेको आम रोजगारी पनि मान्छेले गुमाए र मान्छेको चाहिँ आम्दानी कम भएको कारणले वस्तु तथा सेवाहरूको मागमा कमी आयो। अब त्यसको लगत्तै पछि अब ब्याङ्कहरूले के गरे त भन्दाखेरि उनीहरूले आफ्नो लगानी बढाउनको लागि बढी चाहिँ उनीहरूले चाहिँ के गरे त भन्दाखेरि लेन्डिङ गरे, चाहिँ लगानी बढाउने क्रममा ठुलो लगानीको हिस्सा चाहिँ के भयो त भन्दाखेरि अनुत्पादक क्षेत्रमा गयो, गइसकेपछि लगानी अनुसार प्रतिफल प्राप्त हुन सकेन, न मान्छेहरूले ती गुमाएको रोजगारी पाए, न मान्छेको आय स्तरमा वृद्धि भयो, न देशको अर्थतन्त्र चलायमान भयो, कुनै पनि सकारात्मक सङ्केतहरू देखा परेनन्। र त्यसको केही समयपछि त एक किसिमको लगानी गर्न ब्याङ्कहरू हच्के, ब्याङ्कहरूसँग पनि लिक्विडिटीको क्राइसिस रह्यो, लगानी लिन चाहने मान्छेहरू लगानीमा रुचि राख्ने मान्छेहरूले पनि आफ्नो रुचि उनीहरूले रुचि अनुसार ब्याङ्कबाट ऋण प्राप्त गर्न सकेनन्। अब यो अवस्था किन आयो भने अरू विकासशील विकसित एवं विकासशील राष्ट्रहरूले चाहिँ आफूसँग भएको साधन र स्रोतको बढीभन्दा बढी परिचालन गरे र उनीहरूले सुशासनमा जोड दिए, उनीहरूले कुन क्षेत्रमा लगानी गर्दाखेरि उत्पादन बढी हुन्छ, रोजगारी बढी हुन्छ, निर्यात बढाउन सकिन्छ, त्यसमा उनीहरूले ध्यान दिए र उनीहरू आज कोभिडको पहिलेको अवस्थामा फर्किसके। तर हाम्रोमा चाहिँ के भयो भने एक किसिमको राजनीतिमा पनि तपाईँको यो गठबन्धनको सरकार सत्ता टिकाउने र यो राज्य स्रोतको व्यक्तिगत प्रयोजनको लागि अत्यधिक
दोहन गर्ने जुन प्रवृत्तिले निरन्तरता पाइराखेको कारणले गर्दाखेरि यहाँ त्यस्तो राम्रो खालको एउटा दूरदर्शी वातावरण बनाउन सरकार अथवा शासन गभर्नेन्स दुवै असफल रहे र अहिले पनि यस स्थितिमा सुधार गर्न सकिएन भने हामीले आगामी दिनमा अझ ठुलो सङ्कटको सामना गर्नुपर्छ। अब सरकारको एउटै दावा के छ, नेपाल राष्ट्र ब्याङ्क र सरकारको भने हाम्रो रेमिट्यान्स बढिरहेको छ भन्ने दावा छ। अब रेमिट्यान्स भनेको त के हो भने त्यो देशमा भोलि कुनै समस्या पर्यो भनेदेखि रेमिट्यान्स घट्छ। जस्तै साउदी अरबमा एकताका तपाईँको मझौला उद्योगहरू बन्द भएको कारणले उद्योग धन्दाहरू बन्द भए, धेरै मान्छे नेपालीहरू बेरोजगारी भए, रेमिट्यान्स घट्यो।